प्रमाण तो पुगेन त यसको यसको पहिला प्रमाण पुगेन त तपाईँलाई हामी जति राम्रोसँग यो सम्झाएको तपाईँ आफै फर्किनु भयो यसको त तपाईँ 30,000 लाग्छ 500 तिरेर भयो त 30,000 लाइन ठाउँमा 500 तिर्नु भएको रहेछ कसरी भयो त हामीलाई भनिदियो हामीले त्यस्तै गराउँथ्यौँ हामीले पैसा नतिरे भए पो डर होइन हामीले त सरासर पैसा तिरेर हामीले गरेको छ हामीलाई के को डर हो कि होइन भन्नुहोस् त हाम्रो गल्ती के छ र गल्ती त भनेकै छैन हो त नि काम गर्दा गर्दै चोटपटक लाग्यो भने उपचार गर्ने त्यो साधन यहाँ राखे हुनु पर्यो त्यो मापदण्ड पुरा गर्यो भने यो यहाँ रह्यो गरेन भने यो यहाँबाट हट्छ नियम पालना गर्नु भएको छ तपाईँहरूलाई एकदम धन्यवाद अन्तिम चेतावनीको रूपमा ताला लगाएको थियौँ हजुर उहाँहरूले अब आज चाहिँ यो सामान सार्नको लागि गाडी ल्याउनु भएको छ ताला खोलिदिउँ आज त यो हुन्छ म गर्छु क्षतिपूर्ति म तिर्छु भन्नुभएको थियो त प्रमाण त पुगेन त यसको यसको पहिला प्रमाण पुगेन त तपाईँहरूलाई हामी जति राम्रोसँग यो सम्झाएको तपाईँ आफै फर्किनु भयो यो ठुलो कोर्स छ यस्तो धेरै पैसा लाग्छ तपाईँले तिर्नु भएको छैन भनेर नि त मैले यसको त तपाईँ 30,000 लाग्छ 500 तिरेर भयो त 30,000 लाइन ठाउँमा 500 तिर्नु भएको रहेछ कसरी भयो त हिजो मैले तपाईँलाई स्पष्ट राम्रोसँग दिएँ भने हाम्रो नोक्सान गरिदिनु भयो भन्नुभयो नि है त अहिले ल ठिक छ नोक्सान गर्दै भए तपाईँको नोक्सान नगरपालिकाले बिहोर्छौँ हामीले तपाईँसँग प्रमाण भए नभए तपाईँले हाम्रो हामीले गरेर यो काम चाहिँ गऱ्यो भने तपाईँले तिर्नुपर्छ हरजना भन्दा हस भन्नुभएको थियो त खोइ त हिँड्नु भएछ त अहिले उहाँहरूको तिर्नु भएको हिजो हामीले तिरिया छ तपाईँले च्यातिनु भयो तपाईँहरूले क्षतिपूर्ति तिर्नुपर्छ भन्नुभयो मसँग ल मैले गल्ती गरे भए तपाईँहरूसँग प्रमाण भए म क्षतिपूर्ति तिर्छु यदि तपाईँको त्यो प्रमाण छैन भने भोलि यो हाम्रो जनशक्तिको क्षतिपूर्ति तपाईँहरूले तिर्नुपर्छ भनेपछि उहाँको दाइले हुन्छ ल म तिर्छु भन्नुभएको थियो अहिले हराउनु भयो उहाँको त्यही 3-1 मात्रै 500 तिर्नु भएको छ अब यो चाहिँ तपाईँको 20,000 रुपियाँ लाग्थ्यो 500 रुपियाँ तिर्नु भएको छ सबैभन्दा फाइदा चाहिँ के हुन्छ अरे यसमा लेख्नु भयो भने सस्तो पर्छ क्या 500 25 छ अब सानो आयो अब तपाईँ हामी मिलाएर गर्नुपर्छ नै त्यसो राम्रोसँग कुरा गरेपछि त राम्रो भयो नि त त्यो खालि अब होइन अब हामीलाई पनि थाहा भएन उसले कि लेखिदिनु पऱ्यो यति साइजको हो भनेर हामीलाई होइन हामीलाई भनिदियो भए हामीले त्यस्तै गराउँथ्यौँ हामीले पैसा नतिरे भए पो डर होइन हामीले त सरासर पैसा तिरेर हामीले गरेको छ हामीलाई के को डर हो कि होइन भन्नुहोस् त हामीले पैसा तिरेर गरेछ हामी बिना काममा चोरी काम गरेको छैन हामीले हो कि होइन भन्नुहोस् त हामीले कर तिरेको छ सबै प्रमाण भएर मिल राखेको छ हामीले राखेको हुनाले अब अलिकति ठुलो रहेछ त्यो ठुलो अब उहाँहरूले अन्त उहाँबाट जो यति साइजको सानो गरेर बनाउनुहोस् भनेर लेखिदिए भए हामीले सानो बनाउँथ्यौँ अरू हाम्रो गल्ती के छ र गल्ती त भनेकै छैन हो त नि अब हामीलाई जस्तै अरूलाई पनि हेर्नुहोस् होइन हो कि बन्दै
स्वर्ण आएको स्वर्ण आएको चिठी पाइसकेर सरेको आमा लगेको सर्ने काम भयो चिठी दिएन यहाँ चिठी दिएर यो हटाउनु भनेर भन अलिक सामान ल्याउने गरेको छ नि बाहिर सामान ल्याउने गरेको छैन त्यो अब अरू नै हटाउँदैछ यो सबै कबाडी हटाउने दिदी गर्न चाहिँ यो गर्नलाई त केही पनि गर्दैन पहिला गरिन्थ्यो 4-5 साल पहिला अनि अहिले छोडिसकेछ छोडेकै 4-5 सालै भयो सामानै नलिएर आएको यहाँ अब यहाँ रुम जस्तो बच्चाहरू पढिरहेछ त्यही भएर अन्त ठाउँमा अहिले साह्रै भयो भने त टाढै पसरकै कलेज उनीहरूको त्यही भएर यहाँ बसेछ त्यही भएर कोही पनि आउनु भएको छैन के भन्न म यो दिनभरि बस्ने महानगरले यस्तो कबड्डीहरू हटाउँदैछ नि थाहा छ कि छैन थाहा छ सुनिरहेछु अन्त अन्त ठाउँ अहिले ल्याउन चाहिँ भएको छैन छैन यहाँसम्म केही पनि लिएर आएको छैन यतिखेर यो हिजो ताला लगाएको तिन चारचोटि फोन गरिसक्यो बिचरा ल नियम पालना गर्नुभएको छ तपाईँलाई एकदम धन्यवाद धेरैतिर छ भने नि हामीले कति ठाउँमा खोज्यौँ काहीँ पनि छैन अहिले कति ठाउँमा 14 छ 12 अहिले उता काम गरेर पहिला यो काम गर सबै क्रमिक रूपले जान्छ आत्तिनु पर्दैन बुझ्यो नि सामान निकालेर ल्याए पनि खिचाउनु भनेको थियो दर्शकिन हामीसँग यति बेला काठमाडौँ महानगर प्रहरी बल कार्यरत उत्तरी क्षेत्र कार्यरत इन्सपेक्टर शिव दाहाल हुन्छ सर नमस्कार नमस्कार यो हिजो भर्खरै तपाईँहरूले सूचना दिनुभएको थियो र चाबी पनि लगाउनु भएको थियो आज खाली हुँदैछ सूचना त उहाँलाई त्यहाँ लगभग 3 महिना जति भइसक्यो हजुर हिजो चाहिँ नि हामीले अन्तिम सूचना उहाँहरूलाई नोटेरिया हुनाले अन्तिम चेतावनीको रूपमा ताला लगाएको थियौँ हजुर उहाँहरूले अब आज चाहिँ यो सामान सार्नको लागि गाडी ल्याउनु भएको छ ताला खोलिदिउँ आज त यो तपाईँहरूलाई चाबी लिएर आउनुहोस् भन्ने खालको उहाँहरूको फोन आइरहेको थियो उहाँलाई हिजो हामीले लगाएर हामीले चाबी लिएर गएको थियौँ चाबी लगाइसकेपछि त उहाँहरूलाई दिनुकुरो भएन हजुर अनि उहाँले गाडी हाम्रो आयो हामी सामान पास गराउँछौँ चाबी ल्याइदिनु पऱ्यो भनेपछि हामी आयौँ अहिले तपाईँहरूले देखिहाल्नु भयो उहाँहरूले लोड गराउँदै हुनुहुन्छ निकै नै धेरै सामान रहेछ होइन उहाँहरूले एकै दिनमा चाहिँ तपाईँहरूको यो सूचनालाई तपाईँहरूको एउटा आदेशलाई मानेर सहजीकरण गरिदिनु भएको एकै दिन होइन यो त 3 महिनापछि बल्ल उहाँले नटेर्दा हामीले चाबी लगाएको हो हिजोको चाहिँ यो फाइनल उहाँलाई चाहिँ फाइनल चाबी लगाएको कारणले उहाँले टेर्नु भयो लोड गराउनु त सुरुमा मेसिन लोड गर्नु पऱ्यो होइन उहाँहरूको अब सबै मिलाएर लानुहुन्छ गरौँ गरौँ ठिक छ ठिक छ जानु मेसिन लगाउन हाँस्नु भयो नि खुसी हुनुहुन्छ मान्नै पर्यो सरकार अनि यहाँ केही प्रमाणपत्र छैन अहिले छ त्यहाँ के अरे दर्दाको छवि छ होइन त्यही त कहाँ छ त खै कर तिर्न दिएको छ कर तिर्न कर तिर्न एउटा दर्ता पो कर तिर्न थियो अरू दर्ता कहाँ छ त खै तिनटै दिएको छ हाम्रो तिनटा के के छ वाणिज्यमा पनि छ होइन वाणिज्यमा अनि ओडामा अनि प्यानमा अनि साउजीको चाहिँ के छ साउजीको प्रमाणपत्र केही छ यो सब चलाउने प्रमाणपत्र नै त्यही ट्रेनिङ ट्रेनिङ गरेर केही हुनु परेन त अब साउजी आएपछि थाहा हुन्छ कहिले आउनुहुन्छ मिस्त्री त हामी नै काम गर्ने हो मिस्त्रीको पनि तपाईँको दक्ष हुनुपर्छ काम गर्न नजाने जसले आर गरे नि भने हामीले आर गरे नि भयो त त्यसरी त मिल्दैन अनि छ तपाईँको त्यसमा कुनै पनि सङ्घ संस्थामा काम गरेर यो चाहिँ एकदम दक्ष छ यसले काम गर्न सक्छ भने तिमीलाई प्रमाणपत्र दिया हुनु पऱ्यो क्या
नेपालमा त फोन लाग्छ होला नि त भनेले इन्डिया चाहिँ लग्नु भएको छ उपचार गर्न कहिले आउने हो अनि दुई तिन दिनमा आउँछ फेरि नेपालमा भनेछ भने इन्डियामा अब एउटा के गर्न पर्यो भने तिम्रो उपचार गर्न यहाँ टोइलेट छैन नि तिमीहरुको कहाँ छ भित्र कस तिमीहरुको लागि हो कि अहिले आउन बनाउन आउने ग्राहकहरुको लागि हो त्यो हाम्रो लागि पनि हो अनि कस्टमरहरु आउनु हिसाब सेक्सनले त्यही भित्र गरेछ साउजी आउनु भन्दा अगाडि के बन्द गराइदिनु पर्यो हामीले यो कि साउजीसँग कुरा गराउनु पर्यो आउनु त दुई तिन दिनमै आइपुग्नु हुन्छ यता सुन अब तिम्रो के हुन्छ भने एउटा त्यो प्रमाणपत्र छ भनिहाल्यो हाम्रो व्यवसायकहरूको होइन त्यो एउटा चाहियो अनिवार्य अर्को के छ भने यहाँ काम गर्ने कामदार दक्ष हुनु पर्यो कुनै पनि संस्थामा काम गरेर त्यहाँबाट सर्टिफिकेट पाएर यसले यो काम गर्न सक्छ भन्ने कुरो हुनु पर्यो त्यो नभइकन काम गर्न पाइएन त्यो त छ होला अनि यहाँ तिम्रो पाँचवटा मोटरसाइकल यहाँ खुलम खुला रूपमा राखेर काम गर्न मिल्ने हुनु पर्यो अट्छ गर्दैन मजाले अट्छ अट्ने मात्रै होइन त्यो चाङ्ला र पार्किङ गर्ने होइन नि त पार्किङ गर्ने त्यहाँ बसेर सबैतिर घुमेर काम गर्न सक्ने हुनु पर्यो तिनजना मजाले पुग्छ तिनवटा ठाउँ होइन भोलि ठाउँ कहाँ छ तपाईँको हाम्रो भित्र छ भित्र छ गेटबाट भित्र त्यसले पानीले अरूलाई डिस्टर्ब गर्छ गर्दैन बाहिर चाहिँ नि फुटपाथमा त अघि मोटरसाइकल राख नि त्यहाँ मोटरसाइकल राखेर काम गऱ्यो भने तिम्रो मोटरसाइकल पनि कारवाही हुन्छ सब्जीलाई पनि कारवाही हुन्छ बुझ्यो अनि अर्को कुरो के गर्न पर्यो टोइलेट बाथरुम पानीको व्यवस्था हुनु पर्यो अनि यो जुन मोटरसाइकल बनाउनु ल्याउनेहरू जसले बनाउनु ल्यायो नि तिनीहरू त बस्नु पऱ्यो नि उभिने बाहिर सडकमा उभिने कुरो आएन उहाँहरूलाई चाहिँ यहाँ टुल राखेर बस्ने व्यवस्था हुनु पऱ्यो त्यो अट्ने ठाउँ हुनु पऱ्यो यहाँ अनि अर्को तिमीलाई यहाँ काम गर्दा गर्दै चोटपटक लायो भने उपचार गर्ने त्यो साधन यहाँ राखे हुनु पऱ्यो त्यो मापदण्ड पुरा गऱ्यो भने यो यहाँ रह्यो गरेन भने यो यहाँबाट हट्छ साउजी आउने बित्तिकै तिन दिनमा साउजी आउनुहुन्छ साउजीलाई त्यो बताएर त्यो अनुसारको काम भएन भने तपाईँको तालो लाग्छ है त धन्यवाद धन्यवाद